नमस्कार साँचमा स्वागत छुख्य नेपालमा पनि विविध कार्यक्रम गरी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइयो प्राप्त अधिकार कार्यान्वयनमा जोड <Nepal>, एक <Nutileji> नेपालबाट अस्ट्रेलिया फर्किएका एक युवकमा कोरोना संक्रमण पुष्टि आइसोलेसन वार्डमा उपचार हुँदै कोरोना भाइरसका कारण इटालीले एक करोड साठी लाख मानिसलाई अनिवार्य क्वारेन्टाइनमा राख्ने र भारतलाई हराउँदै अस्ट्रेलिया पाँचौ पटक विश्वकप च्याम्पियन विश्वभर आइतबार एक सय दसौँ अन्तर्राष्ट्रिय नारी दिवस विविध कार्यक्रम गरी मनाइएको छ हरेक वर्ष मार्च आठ तारिकका दिन यस दिवस मनाउने गरिन्छ नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेटिकनले सन् उन्नाइस सय एघार मार्च आठमा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर महिला दिवस मनाउने प्रचलन भएको हो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ काठमाडौँको माइतीघरमा महिलाहरूले विशेष प्रदर्शन गरेका छन् महिलाको विश्वव्यापी हडतालको समर्थन गर्दै उनीहरूले प्रदर्शन गरेका हुन् प्रदर्शनका क्रममा उनीहरूले संवैधानिक रूपमा महिलाले प्राप्त गरेका अधिकार कार्यान्वयनमा गम्भीर बन्न सरकारवाला समक्ष माग समेत गरेका छन् यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी सत्तारूढ नेकपाका नेताहरूले अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा शुभकामना व्यक्त गरेका छन् हालै नेपालबाट अस्ट्रेलिया गएका एकजनामा कोरोना भाइरसको संक्रमण भएको छ अस्ट्रेलियाका सञ्चार माध्यमका अनुसार नेपालबाट दुई हप्ता अघि फर्किएका अन्दाजी बिस वर्षका युवामा कोविड उन्नाइसको संक्रमण भएको हो अस्ट्रेलियाको तास्मानिया स्थित स्वास्थ्य अधिकारीहरूले उनलाई आइसोलेसनमा राखेर उपचार परिरहेको बताएका छन् उनी हालै नेपालबाट गएको बताइए पनि अस्ट्रेलियाको स्वास्थ्य निकायले भने उनको परिचय खुलाएको छैन फेब्रुअरी सत्ताइसमा नेपालबाट अस्ट्रेलिया आएका उनी सिङ्गापुरको ट्रान्जिट हुँदै सिडनीबाट होबाट पुगेका थिए तास्मानियाको जनस्वास्थ्य सेवाका अधिकारीले नेपालबाट आएका ती युवालाई आइसोलेसनमा बस्न आग्रह गरिएको भए पनि उनले त्यसलाई अस्वीकार गरेका थिए तर बिरामी परेका उनको नमुना परीक्षण गर्दा कोरोनाको सङ्क्रमण पुष्टि भएको हो कपिल वस्तुको महाराजगञ्ज नगरपालिका एक महाराजगञ्जमा एसिड प्रहारबाट एकाउन्न वर्षीय वेदमती देवी गुप्ता घाइते भएकी छन् क्रिकेट ब्याटका विषयमा विवाद चल्दै गर्दा छिमेकी हरिनारायण बरैले एसिड प्रहार गरेको बताइएको छ एसिड आक्रमणपछि घाइते गुप्ताको युनिभर्सल मेडिकल कलेज भैरवमा उपचार भइरहेको छ गुप्ताको अवस्था सामान्य रहेको वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक दिपेश खरेलले बताएका छन् एसिड प्रहार गर्ने बरै प्रहरी नियन्त्रणमा रहेका छन् उनलाई ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता गरिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको चिकित्सकहरूले बताएका छन् दोस्रो पटक मृगौला प्रत्यारोपण गरेको पाँचौँ दिन ओलीको फाइटल र ल्याब सूचकहरू पनि सामान्य रहेको चिकित्सकहरूले बताएका छन् त्रिवेष शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काका अनुसार प्रधानमन्त्री ओलीलाई नियमित सन्तुलित आहार दिनुका साथै हिडुल पनि गराउन थालिएको छ उनलाई मृगौला दिने समीक्षा सङ्ग्रौलाको स्वास्थ्य पनि राम्रो रहेको छ आइतबार अस्पताल पुगेका नेकपाका वरिष्ठ नेता छलनाथ खनालले प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार फैरहेको बताए सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको बुधबार त्रिवी शिक्षण अस्पतालमा मिर्गौला प्रत्यारोपण गरिएको थियो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले आर्थिक रूपमा सबल नहुँदासम्म महिलाहरूले आफ्नो अधिकार प्राप्त गर्न नसक्ने बताएकी छन् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा मन्त्री अर्यले संविधानमा उल्लेखित भएका अधिकारहरू सबै भोग्ने अवस्थामा पुर्याउन महिलालाई आर्थिक रूपमा सक्षम बनाउनु पर्ने बताएकी हुन् नेपाली काङ्ग्रेस सचेतक पुष्पा फुसाले संविधानले समानुपातिक समावेशिताको सुनिश्चितता गरेको भए पनि सरकारमा महिला सहभागिता नहुनुले अझै पनि महिलाहरूलाई चुनौती रहेको बताइन् राष्ट्रियसभा सदस्य सांसद कोमल ओलीले महिलाको कुरा महिलाले मात्र उठाएर समाधान नहुने बताइन् बाराका पत्रकार वीरेन्द्र शाहको हत्यामा संलग्न कुन्दन फौजदार बाह्र वर्षपछि पक्राउ परेका छन् बारागढी गाउँपालिका वडा नम्बर छ निवासी फौजदारलाई प्रहरीले आइतबार पक्राउ गरेको हो दुई हजार चौसठी साल असोज अठार गते फौजदार सहितका पाँचजनाले बाह्रका पत्रकार शाहको अपहरण गरी हत्या गरेका थिए शाहको सब अपहरण भएको चौतिस दिनपछि जङ्गलमा गाडिएको अवस्थामा फेला परेको थियो ललितपुरको फैसे पार्टीमा बच्चा बोकिरहेको महिलालाई निर्ममतापूर्वक पिट्ने प्रहरी निरीक्षक देवप्रसाद पौडेललाई विभागीय कारवाही गर्न सिफारिस गरिएको छ प्रहरी उपरीक्षक एसपी दुर्गा सिंहको संयोजकत्वमा गठित छानबिन समितिले पौडेललाई प्रहरी नियमावली बमोजिम कारवाही गर्न सिफारिस गरेको ललितपुर प्रहरी प्रमुख टेकप्रसाद राईले जानकारी दिएका छन् प्रहरी नियमावली अनुसार पौडेलमाथि दर्जा घटुवादेखि बढुवा रुखका नसिहत दिने सम्म व्यवस्था छ गत फागुन पन्ध्र गते फैँसेपाटी स्थित पूर्व जर्नेल हेम खत्रीको घरमा हुलदङ्गा र तोडफोड गरेको भन्दै इन्स्पेक्टर पौडेलले बच्चा बोकिरहेकी हेमा श्रेष्ठलाई लखेड्दै लाठी बर्साएका थिए नेपाल चेम्बर अफ कमर्सले कोरोना भाइरस नियन्त्रणका लागि त्रिभुवन विमानस्थल र स्वास्थ्य सेवा विभागलाई विभिन्न सामग्रीहरू उपलब्ध गराएको छ चेम्बरले आइतबार एक कार्यक्रम गरी त्रिभुवन विमानस्थल हवाई उड्डयन कार्यालय र स्वास्थ्य सेवा विभागलाई मास्क इन्फ्रारेड थर्मोमिटर एप्रोन ह्यान्ड ग्लोभ लगायतका सामग्रीहरू उपलब्ध गराएको हो कार्यक्रममा चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले कोरोना भाइरसको सम्भावित प्रकोप नियन्त्रण तथा उपचारका लागि आफूहरूले उपलब्ध गराएको सामग्रीले सघाउ पुर्याउने विश्वास व्यक्त गरे त्रिभुवन विमानस्थल हवाई उड्डयन कार्यालयका निर्देशक देवचन्द्रलाल कर्णले एयरपोर्ट जस्तो संवेदनशील क्षेत्रमा हुन सक्ने संक्रमणको पहिचान र रोकथामका लागि चेम्बरले उपलब्ध गराएका सामग्रीहरू महत्त्वपूर्ण हुने बताए अब अन्तर्राष्ट्रिय समाचार इटालीले कोरोना भाइरसको संक्रमण नियन्त्रणमा लिने प्रयासका स्वरूप एक करोड साठी लाख मानिसको बसोबास रहेको क्षेत्रलाई पूर्ण रूपमा लकडाउन गर्ने भएको छ लोमबाडी क्षेत्र र उत्तर तथा पूर्वका एघार प्रान्तलाई लकडाउन गर्ने तयारी इटालीले गरेको हो उक्त क्षेत्रमा लागु हुने अनिवार्य क्वारेन्टाइन अप्रिलको सुरुमा सकिनेछ चीन बाहिर कोरोनाका कारण खराब रूपले प्रभावित भएको इटालीमा नयाँ संक्रमण दर तीव्र रूपमा बढेको छ इटालीमा शनिबार एकै दिन संक्रमितको संख्या चार भन्दा बढीले थपिएका छन् शनिबारसम्म इटालीमा संक्रमितको संख्या अन्ठाउन्न सय तिरासी पुगेको छ भने ज्यान गुमाउनेको सङ्ख्या दुई सय तिस लागेको छ चीनमा कोरोना भाइरस संक्रमण फैलिन नदिनका लागि बनाइएको क्वारेन्टाइन होटल फत्किँदा मृत्यु हुनेको संख्या दस पुगेको छ चिनिया सरकारी समाचार संस्थाका अनुसार चीनको चेङ झौमा रहेको होटल फत्किएपछि अरू चालिसजना पुरिएका छन् फसेका एकहत्तर मध्ये छयालिसजनालाई उक्त फोनबाट उद्धार गरिएको छ भने गम्भीर भएकालाई अस्पताल फर्ना गरिएको छ फुजियान प्रान्तको सहरमा रहेको होटल फत्किएको हो अब खेल समाचार अस्ट्रेलियाले पाँचौँ पटक आइसिसी महिला टी ट्वेन्टी विश्वकपको उपाधि जितेको छ मेलबर्नमा आइतबार भएको विश्वकपको फाइनलमा भारतलाई पचासी रनले पराजित गर्दै अस्ट्रेलिया पाँचौँ पटक च्याम्पियन बनेको हो अस्ट्रेलियाले दिएको एक सय पचासी रनको लक्ष्य पछ्याएको भारतले पाँच बल खेल्न बाँकी छँदा उनान्सय रनमै अल आउट भयो भारतका लागि दिप्ति शर्माले सबैभन्दा बढी तेत्तिस रन जोडिन् अन्य खेलाडी सस्तैमा आउट भए अस्ट्रेलियाकी मेघन स्कटले चार विकेट लिन् भने जेस जोनासनले तीन विकेट हात पारिन् त्यसअघि अस्ट्रेलियाले विश्व ओभरमा चार विकेटको क्षतिमा एक रन जोड्यो अस्ट्रेलियाका लागि वेथ मुनिले अठहत्तर रन र एसिया हेलीले पचहत्तर रन जोडे मुनिले पचासी बलमा दस चौका र हेलीले उनचालिस बलमा सात चौका र पाँच छक्का हिर्काइन् दुई बीच पहिलो विकेटका लागि एक सय पन्ध्र रन जोडेका थिए बलिङमा भारतकी दिप्ती शर्माले दुई विकेट लिइन् यसअघि अस्ट्रेलिया दुई हजार दस दुई हजार बाह्र दुई हजार चौध र दुई हजार, हजार सोह्रमा च्याम्पियन बनेको थियो आजलाई देश यति नै भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ थप समाचारका लागि हाम्रो वेबसाइट डब्लुडार डट कम हेर्न युट्युब च्यानल सब्सक्राइब गर्न र फेसबुक पेज देश लाइक गर्न सक्नुहुनेछ